बजारसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ विषयवस्तुमा आधारित भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई 4वटा कम्पनीहरूको बारेमा जानकारी गराउन जाँदैछु। धेरैजना साथीहरूले एचडिएलको सेयर छ, के गर्ने होला, किन्न मन छ, किन्ने कि नकिन्ने, नोबेल बैंकको सेयर किन्न मन छ, के गर्ने होला, कतिसम्मको मूल्यमा किन्ने, अहिलेको अवस्था के छ, अनि निफ्राको सेयर प्रफिट बुक गर्ने कि अथवा फेरि किन्ने बेला आएको हो कि कस्तो रणनीति गराउने भन्ने विषयवस्तुको बारेमा धेरैजना साथीहरूले सोध्नु भएको छ। अनि अहिले ट्रेडको लागि चाहिँ हामीले कस्तो स्टकमा लगानी गर्न सकिन्छ भनेर पनि धेरैजना साथीहरूले सोध्नु भएको छ। हजुरहरूको यी सबै प्रश्नहरूको चाहिँ जवाफ लिएर उपस्थित भएको छु। ट्रेडको लागि मैले एउटा मात्रै स्टक लिएर आएको छु अहिले। अनि तपाईहरूले सोधेका जति पनि यी 3वटा कम्पनीहरूको बारेमा चाहिँ रहेका प्रश्नहरू रहेका थिए, ती सबैको चाहिँ जहाँसम्म लाग्छ आजको यो भिडियोमा चाहिँ जवाफ पाउनुहुनेछ। त्यसकारणले गर्दा आजको यो भिडियोलाई चाहिँ हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई सेयर बजारको बारेमा त्यति धेरै ज्ञान छैन, हजुरहरूले बेसिकदेखि नै सेयर बजार सिक्न चाहनुहुन्छ अथवा सेयर बजारसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो नयाँ युट्युब च्यानल नेपाल सेयर मार्केट अनलाइन क्लासेस भन्ने चाहिँ एउटा युट्युब च्यानल रहेको छ। त्यसमा मैले अहिलेसम्म कुनै पनि भिडियो अपलोड गरेको छैन। अब छिट्टै नै त्यसमा पनि मैले एउटा चाहिँ भिडियो अपलोड गर्दैछु। त्यसकारणले गर्दा हजुरहरूले हाम्रो त्यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि साइडमा रहेको बेल आइकनलाई पनि हजुरहरूले क्लिक गर्न सक्नुहुनेछ। त्यसमा पनि मैले त्यसमा चाहिँ प्रत्येक हप्तामा एक एकवटा सेयर मार्केटसँग सम्बन्धित बेसिकदेखि एडभान्ससम्मको चाहिँ भिडियो लिएर आउने सोचिरहेको छु। यदि हजुरहरूलाई चाहिँ सिक्ने चाहना छ बेसिकदेखि भने त्यो च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ सक्नुहुन्छ। जसमध्ये पहिलो कम्पनी हामीले एसएचएलबीको बारेमा चर्चा गरौँ। यो एसएचएलबी अर्थात् सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड, यो भर्खर मात्रै नेप्सेमा सूचीकृत भएर कारोबार हुन थालेको कम्पनी हो। धेरै समय भएको छैन। अनि कतिपय साथीहरूले यस कम्पनीको आइपिओलाई होल्ड गर्ने कि सेल गर्ने भनेर धेरै पटक सोधिरहनु भएको छ। तपाईँहरूको जवाफ पक्कै पनि म यो भिडियोमा दिने नै छु। भिडियोलाई चाहिँ हेरिरहनु होला। अनि अब हामी यसको इन्डिकेटरहरूलाई चाहिँ सबैभन्दा पहिले हेरौँ है त। अब टेक्निकल्ली हेर्ने हो भने अब त्यस्तो धेरै समय भएको छैन। अनि टेक्निकल एनालाइसिसमा हामीले डेली चार्ट हेर्नलाई त्यस्तो बढी टाइम चाहिँ हामीसँग मिल्दैन, किनकि धेरै समय भएको छैन, राम्रोसँग कारोबार हुन थालेको। तर यसको चाहिँ हामीले आवरली चार्ट अथवा 15 मिनटको 30 मिनटको त्यसरी चाहिँ हेर्न सकिन्छ। मैले आवरली चार्टमा चाहिँ तपाईँहरूलाई देखाइरहेको छु है त। यो कम्पनीको सेयर मूल्य 2500 हाराहारीसम्म पुग्यो। अनि त्यो लेभलबाट झर्दै 2200सम्म पनि झर्यो। लगभग 2500 पुगेपछि 300 अङ्कको यसमा चाहिँ एउटा करेक्सन हामीले देख्न पाइयो। अनि फाइनली त्यो लेभलबाट चाहिँ यस कम्पनीको सेयर मूल्य बिस्तारै माथि चढ्ने कोसिस गरिरहेको छ। अहिले अझै पनि हामीले हेर्ने हो भने यसमा एमएससिडीमा बाई सिग्नल जेनेरेट हुने अवस्था आइरहेको छ आवरली चार्ट अनुसार चाहिँ हेर्ने हो भने। अनि आरएसआईको लेभल चाहिँ आवरली चार्टमा हामीले 60 भन्दा तल नै देख्न सकिन्छ, जुन हाम्रो लागि राम्रै नै हो है त। अहिलेको अवस्थामा 60 भन्दा तल आरएसआई भएको छ। अनि एमएससिडीमा पनि बाई सिग्नल जेनेरेट गर्न खोजिरहेको कम्पनी भनेपछि हाम्रो लागि यतिको कम्पनी चाहिँ ठिकै नै हुन्छ आवरली चार्ट हेर्दा। अब यो कम्पनीको फन्डामेन्टल हेर्नुहुन्छ भने फन्डामेन्टल पनि एकदमै गुड छ। कम्पनी भर्खर मात्रै अब नेप्सेमा सूचीकृत भएको हो र यस कम्पनीको व्यावसायिक जुन यसले चाहिँ काम सुरु गरेको थियो त्यो पनि धेरै समय भएको छैन। छोटो समयमै एकदमै राम्रो प्रफिट, राम्रो मुनाफा आर्जन गर्न सफल लघुवित्त हो। यसमा चाहिँ अब एनआइसिसिया बैंकको पनि लगानी रहेको छ 14-15%। अनि यसको सञ्चालकहरू पनि एकदमै राम्रो रहेको छ, प्रोमोटरहरू पनि एकदमै राम्रो नै देखिएको छ। भनेपछि अब यो लघुवित्त कम्पनी फन्डामेन्टल्ली त हाम्रो लागि एकदमै उत्कृष्ट छ हैन। फन्डामेन्टल एकदमै राम्रो छ यसको। अहिलेको सिनारियोमा पनि अर्निङ पर सेयर अरूको तुलनामा राम्रै नै देखिएको छ। अब लगानीकर्ताहरूलाई डिभिडेन्ड पनि यदि यो आर्थिक वर्ष यसले लगानीकर्ताहरूलाई यदि डिभिडेन्ड दियो भने लगभग मैले 30 भन्दा माथि नै दिन सक्ने क्यापेसिटी यसमा देखिरहेको छु हैन। 30 भन्दा माथि नै डिभिडेन्ड दिन सक्ने क्यापेसिटी छ। अब कम्पनीले त्यति नै दिन्छ दिँदैन भन्ने कुरा छुट्टै हो, तर यदि दिन चाहेको अवस्थामा चाहिँ क्यापेसिटी योसँग 30 भन्दा माथि नै दिनेछ। अनि यसको प्राइस पनि भर्खर 2289 रहेको छ। पुँजी एकदमै कम छ।
लगभग 10 करोड हाराहारीको चाहिँ चुक्ता पुँजी यसमा रहेको छ भनेपछि अब चुक्ता पुँजी कम्पनीले पक्कै पनि बढाउँदै जानुपर्ने हुन्छ हैन। राष्ट्रिय स्तरको लघुवित्त कम्पनी हो अनि यसले देशभरि शाखा सञ्जालहरू चाहिँ खोल्नुपर्ने हुन्छ। त्यस अर्थमा पनि आफ्नो पुँजी विस्तार गर्दै गर्दै अनि त्यो पुँजीलाई चाहिँ सही ठाउँमा परिचालन गर्नु यसलाई चाहिँ अति नै आवश्यक रहेको छ। त्यस अर्थमा अब यसले लगानीकर्ताहरूलाई यो आर्थिक वर्षमा राम्रै नै बोनस सेयर वितरण गर्न सक्ने सम्भावना देखिन्छ। तथापि कम्पनी मर्जरमा जान सक्ने सम्भावना पनि छ, तर मर्जरमै गयो भने पनि 1:1 को स्वाप रेसियो चाहिँ हामीले सजिलैसँग यसको पाउने देखिन्छ। अनि अहिलेको अवस्थामा त कम्पनी मर्जरमै गयो भने पनि त्यस्तो कारोबार धेरै समयसम्म रोक्का हुने पनि छैन, रोक्का भएको पनि छैन। जम्मा 15 दिन मात्रै कारोबार चाहिँ रोक्का हुन्छ, त्यो तपाईँहरूले देखि नै रहनु भएको छ भनेपछि अहिलेको अवस्थामा मेरो विचारमा यो कम्पनीको सेयर खरिद गर्नको लागि त्यस्तो ठुलो रिस्क चाहिँ मैले देख्दिनँ है त। यदि तपाईँ सर्ट टर्मको लागि इन्ट्री गर्ने सोच गराउनु भएको छ भने पनि तपाईहरुले के हेर्नु पर्यो त, तपाईहरुले हेर्नु पर्यो भोलिका दिनमा यदि यो रेजिस्टेन्सको एरियालाई यसले ब्रेक गरेर माथितिर जान खोजेको अवस्थामा अथवा माथितिर जाने यात्रा चाहिँ देखाउँछ भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरु मार्केटमा इन्ट्री हुन सक्नुहुनेछ, जुन 2300 भन्दा माथिको एरियातिर हैन एउटा राम्रै भोल्युमका साथमा चाहिँ बढ्यो। यदि राम्रै भोल्युम आएर चाहिँ यस कम्पनीको सेयर मूल्यमा चाहिँ हामीले वृद्धि देखिन्छ भने चाहिँ त्यो अवस्थामा हामीले इन्ट्री गर्न पनि सकिन्छ। अनि अर्को कुरो भनेको यदि यसमा चाहिँ करेक्सन आयो, भोलिका दिनहरुमा गिरावट नै भयो भने तपाईहरुले के हेर्नु पर्यो त, तपाईहरुले हेर्नु पर्यो यो ट्रेन्ड लाइन है त, यो एउटा सपोर्टको लाइन हो। यो मैले एउटा तपाईहरुलाई चाहिँ एउटा ट्रेन्ड लाइन देखाएको छु नि, यो भनेको चाहिँ हाम्रो सपोर्टको काम गर्छ यसले है त। अब भोलिका दिनमा यो एरियालाई चाहिँ भत्काएर तलतिर लाग्यो भने चाहिँ त्यस्तो अवस्थामा हामीले इन्ट्री नगर्ने है त। त्यस्तो अवस्थामा इन्ट्री गर्नु हुँदैन, किनकि यसरी अब सपोर्टलाई भत्काएर तलतिर लाग्यो भनेपछि फेरि अझै पनि तलतिर झर्न सक्ने सम्भावना हुन्छ अनि त्यस पछाडि लगभग 2150 सम्म झर्न पनि सक्छ है त। त्यस कारणले गर्दा चाहिँ हामीले यो एउटा ट्रेन्ड लाइन भयो, यसलाई चाहिँ हामीले सपोर्टको रूपमा लिने अनि यदि भोलिका दिनहरुमा यो एरियालाई चाहिँ ब्रेक गरेर जुन 2300 को हाराहारीको एरियालाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने त्यस पछाडि चाहिँ यस कम्पनीको हामीले शेयर मूल्य लगभग अल टाइम हाईमा पुगेको चाहिँ सहजै देख्न पाउनेवाला छौं। अनि मेरो विचारमा यतिको कम्पनी अब सायद 2500 चाहिँ कट्नु पर्थ्यो जस्तो चाहिँ मलाई लाग्छ है त, यसको फन्डामेन्टल्ली हेर्ने हो भने पनि। अब मैले भनेकै कुरालाई आधार मानेर शेयर खरिद गर्नुपर्छ, खरिद गर्नुस् भन्न खोजेको त होइन, तर कम्पनीको फन्डामेन्टल राम्रै छ। अनि त्यसैगरी लगानी गर्ने बेलामा तपाईहरुले पनि अध्ययन त गर्नु नै पर्यो है त। अरूले भनेकै आधारमा लगानी गर्ने भन्ने कुरा पनि त भएन हैन। त्यसकारणले गर्दा अझ शेयर बजार त एकदमै जोखिमको क्षेत्र भनेपछि आफू पनि के हुनु पर्यो त, आत्मनिर्भर चाहिँ हुनु पर्यो के। अब त्यसकारणले गर्दा अध्ययन गर्नुस्, कम्पनी राम्रो लाग्यो ठिकै लाग्यो भने चाहिँ तपाईहरुले इन्ट्री गर्न पनि सक्नुहुन्छ। होइन नराम्रो लाग्यो, कम्पनी राम्रो छैन, अलिकति माथिल्लो रेन्जमै पुगेको भने तपाईहरुले मलाई खबरदारी गर्न पनि सक्नुहुनेछ, म रेस्पोन्स गरि नै हाल्ने छु हैन। र त्यसैगरी अब यो कम्पनीको डिटेलमा यसको फन्डामेन्टलको बारेमा चाहिँ म तपाईहरुलाई अर्को भिडियोमा पनि जानकारी गराउने छु। यसको रिजर्भ, त्यसैगरी यसको अर्निङ पर शेयर, यसको बुक भ्यालु अनि यसका प्रोमोटर, शेयर होल्डर लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ तपाईहरुलाई अर्को भिडियोमा चाहिँ जानकारी गराउने छु। र अब चाहिँ हामी अर्को कम्पनीको बारेमा चाहिँ छलफल गरौँ है त। र अब अर्को कम्पनीको रूपमा हामीले निफ्रालाई हेर्न सकिन्छ। अब निफ्रा धेरैजनाले राम्रो प्रफिट लिनुभयो यो पालि अनि फाइनल्ली यसमा चाहिँ एउटा प्रफिट बुक जुन हामीले आश गरिएको थियो लगभग त्यो एरियातिर मैले 260 तिर चाहिँ एउटा ठुलै नै यसमा चाहिँ सप्लाई आउन सक्छ त्यो किसिमको सम्भावना छ भनेको थिएँ, तर 60 सम्म पुगेन, 51 बाट चाहिँ फर्किएको छ है त। 51 बाट फर्किएको छ अनि एउटा यो ट्रेन्ड लाइन अर्थात् रेजिस्टेन्सको लाइन भनेर पनि बुझ्न सकिन्छ। यदि हामीले यो एरियामा ट्रेन्ड लाइन कोरेको भए त्यो सपोर्टको काममा गर्थ्यो भने अलिकति यो टप र टपलाई जोड्ने भने त्यसले रेजिस्टेन्सको काम गर्छ के, भनेपछि यो रेजिस्टेन्समा हिट गरेर चाहिँ अलिकति फर्किएको छ अनि दुई कारोबार दिन हामीले यसमा चाहिँ करेक्सन देख्न पाइएको छ। अब आगामी दिनमा यस कम्पनीको यात्रा चाहिँ कुन लेभलसम्म रहन सक्छ त हामीले एमएसिडी अनुसार हेर्ने हो भने त्यस्तो सेल सिग्नल त आइसकेको छैन, तर सेल सिग्नल आउन सक्ने सम्भावना देखिएको छ। हुन त सेल सिग्नल आउन खोजेर फेरि पुलब्याक हुन सक्छ, यदि त्यस्तो भएको अवस्थामा अझ तेजीका साथ कम्पनीको शेयर मूल्य बढ्नेछ, तर तत्काललाई हेर्ने हो भने चाहिँ त्यस्तो कुनै पनि सम्भावना देखिएको छैन अहिलेको लागि। त्यसको लागि अझै 2-4 कारोबार दिन हेर्नुपर्ने हुन्छ। अनि यदि मार्केटमा पनि करेक्सन आउँछ
अनि त्यस्तो अवस्थामा यो कम्पनीमा पनि हामीले उच्च किसिमको प्रफिट बुक आगामी दिनमा पनि देख्न सकिन्छ भने त्यस पछाडि यसको चाहिँ एउटा राम्रो सपोर्टको रूपमा हामीले यसलाई 200 तिरको एरियाको रूपमा चाहिँ हेर्न सकिन्छ। अब 200 लाई डाउन गर्यो भने त्यसभन्दा तल गएको खण्डमा फेरि पनि अझै तलतिरको यात्रा चाहिँ यसको जारी रहनेछ। अनि तत्कालको लागि निफ्रामा तपाईहरुले इन्ट्री गर्ने सोच गराउनु भएको छ भने मेरो विचारमा चाहिँ पर्खर हेरेको अवस्थामै बस्दा उपयुक्त हुने देखिन्छ, किनकि भर्खर यसमा चाहिँ करेक्सन आउन खोजिरहेको छ भनेपछि तपाईहरुले चाहिँ अझै 2-4 कारोबार दिन चाहिँ हेर्नुपर्ने हुन्छ। आरएसआई को लेभल 65 मा चलिरहेको छ। अब आरएसआई चाहिँ लगभग हामीले 80 हाराहारीतिर पुगेर झरेको देख्न पाएका हौं यसमा। अनि एमएसिडी मा सेल सिग्नल आउन खोज्दैछ अनि बोलिङ्गर ब्यान्डको हामीले मिडल ब्यान्डलाई पनि 200 को हाराहारीमा देख्न सकिन्छ भनेपछि अब यदि अप्पर ब्यान्डबाट करेक्सन सुरु हुन्छ भने बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ मिडल ब्यान्डमा गएर चाहिँ रोकिन सक्ने अथवा त्यो एरियामा चाहिँ एउटा सपोर्ट बनाएर बस्न सक्ने हामीले चाहिँ धेरै पटक सम्भावना देखेका छौं र त्यो भएको पनि देखेका छौं भनेपछि अब त्यो एरियामा चाहिँ कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्न बाँकी रहेको छ। अब त्यो भन्दा पहिला नै यसको सपोर्टको रूपमा त हामीले 217-18 तिरको बिन्दुलाई देख्न सकिन्छ, तर स्ट्रङ सपोर्टको रूपमा चाहिँ मैले 200 नै तपाईहरुलाई चाहिँ जानकारी गराएको छु है त। निफ्राको केसमा चाहिँ त्यही नै हो। अब धेरै साथीहरुले चाहिँ अब 184 190 हाराहारीतिर चाहिँ तपाईहरुले यदि बाइ गर्नु भएको छ लङ टर्मको लागि भने तपाईहरुले चाहिँ होल्डमै बस्नु पर्यो। यदि ट्रेडको हिसाबले तपाईले बाइ गर्नु भएको थियो 10-15% 15-20% तपाईहरुसँग प्रफिट छ भने तपाईहरुले यदि चाहनु भएको छ तपाईको प्रफिट पुगेको छ अथवा तपाईको टार्गेट चाहिँ हिट भएको छ भने तपाईहरुले बिक्री गर्न पनि सक्नुहुन्छ। यदि होइन तपाईको टार्गेट पूरा भएको छैन अझै धेरै प्रफिट आउन सक्छ भन्ने जस्तो लाग्यो भने चाहिँ तपाईहरुले के गर्नु सक्नुहुन्छ त होल्डमै बस्न पनि सक्नुहुन्छ। तर मेरो विचारमा चाहिँ अब यदि तपाईहरुसँग 20-25% अथवा 15% भन्दा बेसी नै प्रफिट छ भने चाहिँ प्रफिट बुक गर्दा पनि राम्रो नै हुने चाहिँ देख्दछु है त। किनकि मार्केट पनि अब यत्रो अंकले बढिसकेपछि केही हदसम्म साइडवेज अथवा अझै केही अंकको करेक्सन आउन सक्ने अपेक्षा धेरैले राखिएको छ भनेपछि अब त्यही अनुसार कम्पनीले पनि के गर्न सक्छ त परफर्मेन्स देखाउन सक्छ। मार्केट बढ्दै गर्दा बढेको कम्पनीहरु तर मार्केट बढ्दै गर्दा चाहिँ घटेको कम्पनीहरु अब घट्दै गर्दा पनि बढ्न सक्ने सम्भावना हुन्छ। अब जस्तो कि सृजनशील लघुवित्तको बारेमा मैले भनेको थिएँ नि, सृजनशील लघुवित्तको शेयर मूल्य मार्केट बढ्दै गर्दा पनि घटिरहेको कम्पनी हो हैन। तपाईहरुले त भन्नु होला अब मार्केटमा करेक्सन आउँदै गर्दा यसको पनि त शेयर मूल्य घट्ला भनेर तपाईहरुले प्रश्न सोध्न सक्नुहुन्छ। त्यो जायज पनि हो, तर त्यसको चाहिँ तपाईहरुले हेर्नुभयो भने मार्केट त्यसको बढ्दै गर्दा पनि शेयर मूल्यमा हामीले गिरावट देखिएको छ भनेपछि आगामी दिनमा मार्केटमा गिरावट नै आउँछ भने पनि कम्पनीको शेयर मूल्य त्यस्तो धेरै प्रतिशतले घट्ला जस्तो चाहिँ मलाई लाग्दैन है त। त्यो कुरा चाहिँ तपाईहरुले आफूले पनि अध्ययन गर्नुहोस्, आफूले पनि हेर्नुहोस् मार्केट बढ्दै गर्दा अरु कम्पनी कति पर्सेन्टले बढेको छ अनि यो कम्पनी कसरी बढिरहेको छ भन्ने कुराको चाहिँ तपाईले आफैले पनि एनालाइसिस गर्न चाहिँ सक्नुहुन्छ है त। त्यसको लागि धेरै गाह्रो पनि छैन। र अब अन्य कम्पनीको बारेमा हामीले हेर्ने हो भने नबिल बैंकलाई हेरौं। नबिल बैंकको धेरैजना साथीहरुले इन्ट्री गर्ने सोच गराउनु भएको छ अहिलेको अवस्थामा। अनि अहिलेको अवस्थामा इन्ट्री गर्दा के होला कस्तो होला भन्ने धेरैजना साथीहरुले सोध्नु भएको छ। त्यसको जवाफ चाहिँ म लिएर उपस्थित भएको छु। आरएसआई को लेभल 51 मा चलिरहेको छ जुन अब अहिलेको अवस्थामा ठिकै नै हो हैन, अलिकति तल्लो रेन्जमै हो, धेरै कम्पनीको 60 माथि नै छ। एमएसिडी मा सेल सिग्नल आउन खोजिरहेको छ भनेपछि एमएसिडी मा अब सेल सिग्नल त्यस्तो क्लियर त भएको छैन, तर लगभग यदि यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर अथवा भत्काएर तलतिर जान्छ भने त्यसपछि एमएसिडी मा पनि हामीले सेल सिग्नल चाहिँ देख्न पाउनेवाला छौं है त। यदि यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा टच गरेर यसलाई सपोर्ट बनाएर फेरि माथितिर गयो भने हामीले एउटा पुल ब्याक प्याटर्न चाहिँ भएको एमएसिडी मा देख्न पाउने छौं। त्यसपछि तेजीका साथ चाहिँ बढ्न पनि सक्छ। त्यसकारणले गर्दा हाम्रो लागि एउटा सपोर्टको रूपमा चाहिँ हामीले अब मिडल ब्यान्डलाई चाहिँ हेर्न सकिने भयो है त। नबिल बैंकको केसमा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ हामीले हेर्न सकिने भयो। यदि भोलिका दिनमा यसलाई एकदमै ठूलो कारोबार रकमका साथमा यदि यसलाई चाहिँ भत्काउँछ भने त्यसपछि अझै पनि तलतिर झर्न सक्ने सम्भावना हुन्छ। त्यसपछिको यात्रा भनेको चाहिँ यो एउटा ट्रेन्ड लाइनलाई चाहिँ हिट गर्न सक्छ, किनकि बारम्बार यस्तो चाहिँ भइरहेको हुन्छ स्टक मार्केटमा भनेपछि फेरि पनि यो एउटा ट्रेन्ड लाइनलाई अथवा यो सपोर्टको लाइनलाई चाहिँ हिट गर्न आउन पनि सक्छ। यदि होइन यही एरियाबाट चाहिँ फर्कियो भने त्यसपछि हामीले एमएसिडीमा पनि फेरि पुलब्याक भएको देख्न पाउनेवाला छौं। अनि त्यसपछि चाहिँ केही हदसम्म चाहिँ अलिकति माथितिरको यात्रा अनि रेजिस्टेन्सको रूपमा चाहिँ यो एउटा लाइनलाई
देख्न पनि सक्नेछौँ है त। त्यस कारणले गर्दा अब मेरो विचारमा तपाईँहरूले नोबेल ब्याङ्कमा इन्ट्री गर्ने समय छ जस्तो चाहिँ मलाई लाग्दैन है त, मेरो हिसाबले, किनकि अझै पनि करेक्सन आउन सक्ने सम्भावना टेक्निकल्ली देखिएको छ है त। 100% नै यही नै हुन्छ भनेर त भन्न सकिँदैन, तर टेक्निकल्ली चाहिँ किन अझै पनि करेक्सन चाहिँ आउन सक्ने सम्भावना देखिएको छ होला। अब यो बिचमा चाहिँ 1-2 कारोबार दिन कम्पनीको सेयर मूल्य बढ्ला, त्यसपछि गिरावट होला, त्यस्तो गर्दै गर्दै केही तलसम्म आउन सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दा हाम्रो लागि चाहिँ हेर्नुपर्ने महत्त्वपूर्ण कुरा के भयो त, हाम्रो लागि मिडल ब्यान्ड एउटा भयो अनि एमएसिडी। यदि एमएसिडीमा सेल सिग्नल आयो भने अझै तलतिर झर्न सक्छ, अनि त्यस कारणले गर्दा पनि हामीले तत्कालको लागि अब नोबेल ब्याङ्कलाई बाई गर्नको लागि चाहिँ यो दुईवटा कुराहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्न आवश्यक देखियो। अनि अब कम्पनी ट्रेडको लागि त्यस्तो उत्कृष्ट छैन भनेपछि तपाईँहरूले सर्ट टर्ममा अथवा आज लगानी गरेर 2-4 दिनमै राम्रो प्रफिट लिन्छु भन्ने हिसाबले चाहिँ लगानी नगरिदिनु होला हैन। अनि त्यसै गरी अब तपाईँ लङ टर्मको लागि जान चाहनुहुन्छ भने चाहिँ कम्पनी ठिकै नै देखिएको छ, अब राम्रै नै देखिएको छ। अब योभन्दा अन्य राम्रा कम्पनीहरू पनि छन् मार्केटमा हैन, योभन्दा अझ सस्तोमा अथवा यत्तिकै रेन्जमा पनि तपाईँहरूले यस्तै अन्य कम्पनी पनि पाउन सक्नुहुन्छ भनेपछि तपाईँहरूले अब यसलाई नै मर्यादा गर्नुपर्ने अवस्था पनि छैन होला। अब रिजर्भमा भएको पैसा 3 आर्थिक वर्षसम्म 30% का दरले डिभिडेन्ड दिन पाउँछ, त्योसम्म क्यापेसिटी छ यसमा भन्ने पनि धेरैजना साथीहरूको अब त्यो जवाफ रहने गर्दछ। तर रिजर्भमा भएको सबै सम्पत्ति सकाएर त कुनै पनि ब्याङ्कले दिँदैन नि त, त्यो कुरा पनि त बुझ्नु पर्यो हैन। त्यस कारणले गर्दा पनि अब तपाईहरुले चाहिँ बुझ्न जरुरी के छ भने कम्पनीको अब फन्डामेन्टल हेर्ने हो मेन कुरा। फन्डामेन्टल कुनै समय स्ट्रङ देखिएको कम्पनी बिस्तारै चाहिँ अलिकति के भइरहेको छ त, त्यो फन्डामेन्टल चाहिँ हामीले विक देख्दै चाहिँ गइरहेको छ। विक नै त छैन, तर यो भन्दा अगाडि अन्य कम्पनीहरू अगाडि गइसकेका छन् के। त्यो के कारणले गर्दा भएको भने पुँजीको भारको कारणले गर्दा भएको हो है त। अब यसमा चाहिँ 100 किता 150 किता किन्नेहरू जमानामा त्यो किन्नेहरूलाई यसले करोडपति बनायो नि, तर अब 100 किता किनेर करोडपति हुनको लागि चाहिँ अझ धेरै नै वर्ष चाहिँ लाग्नेछ, जुन योभन्दा अगाडि लगानी गर्नेले कमाए आगामी दिनमा हामीले त्यस्तै कमाउन चाहिँ अलिकति असम्भव नै होला है त। र अब अरू कम्पनीको बारेमा चाहिँ हामीले हेर्ने हो भने अब एउटा कम्पनी रहेको छ एचडिएल, जुन लगानीकर्ताहरूको लागि एकदमै उत्कृष्ट साबित भएको छ। प्रत्येक आर्थिक वर्षमा राम्रो डिभिडेन्ड चाहिँ दिँदै आइरहेको छ यसले। अनि यसको चाहिँ अहिलेको सेयर मूल्य हेर्ने हो भने अल टाइम हाईदेखि त्यस्तो धेरै टाढा छैन है त। 3100 हाराहारीमा चाहिँ हामीले लगभग 3163 को हाराहारीमा अल टाइम हाई हो, अनि अहिले 2723 मा चाहिँ देखिएको छ। मैले यसको लगभग कहिले भने जनवरी 8 तारिकमा भिडियो गराएको थिएँ, अनि त्यस पछाडि चाहिँ हामीले यस कम्पनीको सेयर मूल्य अलिकति तलसम्म झर्न सक्ने सम्भावना छ, किनकि यो एरियामा एउटा ग्याप छ भनेको थिएँ मैले। कति साथीहरूले ख्याल गर्नुभएको थियो या थिएन, यो एउटा ग्याप छ, यसलाई पुरा गर्न चाहिँ तल आउन पनि सक्छ भन्ने किसिमको मैले चाहिँ आफ्नो विचार राखेको थिएँ। अनि फाइनल्ली यस कम्पनीको सेयर मूल्य चाहिँ घट्दै यो एरियातिर आएको छ। अब यसको सपोर्टको एरिया पनि अहिले नजिकै छ भनेपछि तपाईँहरूले यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। यसको सपोर्टको एरिया भनेको 2700 को एरिया चाहिँ यसको के हो त, सपोर्टको एरिया हो भनेपछि तपाईहरुले यो एरियामा यदि आएर यसको फर्किन्छ हैन, त्यस पछाडि चाहिँ अब बढ्ने आधारहरू देखिन्छन् भने इन्ट्री गर्न सक्नुहुनेछ। होइन भोलिका दिनहरुमा 2700 लाई पनि यसले भत्काएर तलतिर लाग्यो भने त्यस पछाडि चाहिँ अर्को सपोर्टको रूपमा हामीले यो एउटा ट्रेन्ड लाइनलाई चाहिँ लिन सकिन्छ भनेपछि तपाईहरुले अब यस कम्पनीलाई पनि वाच लिस्टमा राख्नुहोस् हैन। तर अब एमएसिडी अनुसार हेर्ने हो भने अलिकति नेगेटिभ जस्तै देखिएको छ, अहिले सेल सिग्नल त आइसकेको छैन अझै पनि, तर यदि यो सपोर्टको एरियालाई भत्काएर जान्छ भने त्यस पछाडि चाहिँ हामीले यसमा पनि सेल सिग्नल चाहिँ आएको देख्न पाउनेवाला छौँ। त्यसको लागि अझै 2-3 कारोबार दिन चाहिँ हेर्नुपर्ने हुन्छ। र अनि त्यसै गरी अर्को कुरा भनेको चाहिँ आरसिआईको लेभल त 61 मा छ। 61 त्यस्तो धेरै नराम्रो पनि होइन, ठिकै हो होइन, ट्रेडको लागि ठिकै हो यो लेभल। तर अब कम्पनीको सेयर मूल्य चाहिँ बारम्बार घटिरहेको छ, अनि यसरी घटिरहेको स्टकमा हामीले चाहिँ बाई गर्नु भनेको हाम्रो लागि कस्तो हो भने त्यो माथिबाट जोडले खसेको चक्कु हुन्छ नि, त्यसलाई बिचमै रोकेर हातले थाप्नु हो के, बिचमै हात थापेर रोक्नु जस्तै हो। त्यस कारणले गर्दा घट्न लागेको अथवा घटिरहेको स्टकलाई चाहिँ मजाले घट्न दिने
जतिसम्म घट्छ घट्न दिने अनि घटेर बढ्दै गर्दा चाहिँ हामीले इन्ट्री गर्ने हो कि, किनकि घटेर बढ्दै गर्दा टेक्निकलले पनि बाई सिग्नल आएको हुन्छ हैन, विभिन्न इन्डिकेटरहरूले बाई सिग्नल देखाएका हुन्छन्, भोल्युम पनि बिस्तारै बढ्दै गइरहेको हुन्छ, सबै कुरा ठिकठाक चलिरहेको हुन्छ। अनि त्यस पछाडि चाहिँ हामीले के गर्ने हो त, इन्ट्री लिने हो है त। त्यो कुरा चाहिँ तपाईँहरूले गर्नु पर्यो। यदि घटिरहेको छ, आज पनि घटेको छ, लगातार 4-5 दिन घट्यो, अब त यसमा चाहिँ हामीले इन्ट्री गर्नु नै पर्छ भन्ने किसिमको रणनीति गराएर चाहिँ हामीले यतातिर हुँदैन है त। किनकि यतातिर चाहिँ अब हामीले के गर्नुपर्छ त, घटन्जरी घट्न दिने अनि जब बढ्न थाल्छ त्यो बढ्न थाल्ने बेलामा चाहिँ हामीले इन्ट्री गर्ने हो। तपाईँले जस्तो कि अब यो एचडिएलको कुरा त भयो है त, कुन अवस्थामा इन्ट्री गर्ने भन्ने विषयमा पनि मैले तपाईँहरूलाई जानकारी दिएँ। अब यसको सपोर्टको एरिया 2700 हो, त्यो एरियालाई चाहिँ तपाईँहरूले वाच गर्नुहोस् है त। आगामी दिनमा यही 2700 घुमिरह्यो अथवा 2700लाई भत्काएर तलतिर लाग्यो भने यो एउटा लाइनबाट चाहिँ हिट गरेर फर्किने सम्भावना हुन्छ है त। त्यति बेला हामीले चाहिँ इन्ट्री गरौँला। यदि अब यही लेभलमै बसेर 2-4 दिन यही लेभलमा नै रहन्छ र त्यस पछाडि बढ्नु खोज्छ भने त्यस पछाडि पनि हामीले किन्ने अवसर पाउनेछौँ। तर तत्कालको लागि चाहिँ त्यस्तो किन्नको लागि कुनै पनि स्ट्रङ कन्फर्मेसन आएको छैन, बरु एमएसिडीमा सेल सिग्नल आउनेवाला छ भनेपछि अब वाच लिस्टमा राख्न सक्नुभयो अनि त्यही अनुसारको रणनीति चाहिँ तपाईँहरूले गराउन सक्नुहुने भयो। अब घटिरहेको कम्पनीलाई किन घट्न दिने भन्ने तपाईँहरूलाई चाहिँ म एउटा स्पष्ट जवाफ चाहिँ दिन्छु है त। जस्तो कि आइजिआईको हेर्नुभयो भने आइजिआईको चार्ट देखाउँछु तपाईँहरूलाई। धेरै टाढाको होइन यो हैन, धेरै टाढाको होइन, यही 2022कै हो यो चार्ट। आइजिआईको सेयर मूल्य कसरी घटेको छ भन्ने चाहिँ तपाईँहरूले हेर्न एकदमै जरुरी छ के। ल हेर्नुहोस्, घटिरहेको कम्पनी कतिसम्म घट्छ भन्ने कुरा तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यो पहिलाको कुरा हो, आइजिआई कतिसम्म पुगेको हो भन्ने तपाईँहरूलाई थाहा नै छ। अनि त्यस पछाडि यो मैले क्यान्डल चाहिँ गनिनँ, कतिवटा क्यान्डलमा रेड छ तपाईँहरूले हेरेर चाहिँ कमेन्टमा भन्नु होला हैन। त्यस्तो यदि इच्छुक नै हुनुहुन्छ कति दिनसम्म रेगुलर घट्ने रहेछ कम्पनीको सेयर मूल्य भनेर चाहिँ तपाईँहरूले यो क्यान्डल हेर्नु होला। हामीले किन माथिबाट खस्दै गरेको स्टकमा बिचमै बाई गर्न किन जानु हुँदैन भन्ने कुराको एउटा स्पष्ट जवाफ चाहिँ तपाईँहरूले यसलाई हेरेर पाउन सक्नुहुन्छ है त। भनेपछि त्यस अनुसार चाहिँ तपाईँहरू अब रिस्क लिएर जानुहुन्छ भने ठिकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले सकेसम्म चाहिँ तपाईँहरू त्यसरी रिस्क लिएर नजानुस् हैन। घटिरहेको कम्पनीमा भोलिदेखि बढ्ला पर्सिदेखि बढ्ला भनेर चाहिँ बाई गर्न नजानुस्। जब बढ्न खोज्छ त्यस पछाडि मात्रै बाई गर्ने हो। किनकि हामीले सृजनशील लघुवित्त पनि 2500बाट 2200 झर्दै गर्दा त हामीले किनेका होइनौँ नि त। अब त्यो कम्पनी अस्ति मार्केट 21 अथवा 45 अङ्कले घट्दाखेरि पनि त्यस कम्पनीको सेयर मूल्य हामीले बढेको नै देखेका छौँ, करिब 2% हाराहारीले बढेको छ। भनेपछि आगामी दिनमा चाहिँ त्यसलाई हामीले आफ्नो वाच लिस्टमा राख्न सकिन्छ हैन। त्यही अनुसारको बाई सिग्नल आएको खण्डमा हामीले इन्ट्री गर्न सकिन्छ, ट्रेड लिन सकिन्छ। अनि अर्को कुरा, यो एरियामा हामीले त्यस कम्पनीमा इन्ट्री लिँदै गर्दा भोलिका दिनमा कम्पनीले दिने डिभिडेन्ड छँदैछ। यदि कम्पनीको सेयर मूल्य घटेर 2000 आयो भने पनि त्यसले दिने डिभिडेन्डले हाम्रो कभर हुन्छ हैन। अनि डिभिडेन्ड खाइसकेपछि नि हामीले यतिको कम्पनी 22-2500 त सहजै पुगेको देख्न चाहिँ पाउनेवाला छौँ। यदि कम्पनी आगामी बुलमा चाहिँ 3000 भन्दा माथिसम्म जान सक्ने सम्भावना पनि त छ, फन्डामेन्टल एकदमै राम्रो छ हैन। देशभरि नै शाखा सञ्जालहरू खोलेर आफ्नो व्यवसाय विस्तार गर्न पाउनेवाला कम्पनी हो हैन। त्यस कारणले गर्दा चाहिँ हामीले घटिरहेको कम्पनी होइन कि बढ्न लागेको कम्पनीहरूलाई चाहिँ हामीले हेर्नु पर्यो है त। त्यसको लागि अन्य कम्पनीहरू पनि रहेका छन्, ती कम्पनीहरूको बारेमा पनि मैले हजुरहरूलाई चाहिँ भोलिको भिडियोमा जानकारी गराउनेछु। अनि यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ।